मन को कथा, मन को कथा। नमस्कार दर्शकवृन्द, मनको कथा कार्यक्रमको 12 भाग लिएर म यहाँहरूकै प्रस्तोता मुकेश मुकु शर्मा उपस्थित भइसकेको छु। यसर्थ मनको कथा साहित्यिक कार्यक्रममा यहाँहरू सबैलाई न्यानो स्वागत जनाउँदै, हिजो मात्र क्रिसमस पर्व बितेर गए तापनि आज अभिन्न भए पनि बडा पर्व क्रिसमसको शुभकामना शुभेच्छा यहाँहरू सबैलाई अर्पण गर्न चाहन्छु। र मनको कथा कार्यक्रमको यस 12 भागमा मैले हजुरहरू समक्ष आदरणीय कथाकार देविका छेत्रीद्वारा लिखित कथा अन्तर आत्मा लिएर आएको छु। सर्वप्रथम श्रद्धेय गुरुआमा देविका छेत्रीज्यूलाई मेरो यस मनको कथा कार्यक्रमको निम्ति आफ्नो स्वलिखित कथा अन्तर आत्मा उपलब्ध गराइदिनु भएकोमा आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दै कथा अन्तर आत्मालाई प्रस्तुत गर्न अघि उहाँको छोटो मिठो परिचय राख्न चाहन्छु। कथाकार देविका छेत्रीको जन्म रकआउट छोटा कागछोडा दार्जिलिङमा भएको हो भने उनी स्वर्गीय पिता प्रेमबहादुर छेत्रीको सुपुत्री हुन्। औ हाल उनी गैर सरकारी विद्यालयमा शिक्षण पेसामा संलग्न छिन्। उहाँको साहित्यिक संलग्नताबारे बताउनु पर्दा उहाँ खुल्ला साहित्य गोष्ठी मञ्च, त्यसरी नै दार्जिलिङ कला संस्थान, विश्व साहित्य महासङ्घ आदि संस्थासँग सम्बन्धित रहेर साहित्यिक सेवा पुर्याइरहेकी छिन्। उहाँ एक कथाकारको अतिरिक्त नाटककार पनि हुन्। उहाँद्वारा लिखित नाटकहरूमा बन्दगी आमाको पुकार, काली अनि प्रतिघात रहेको पाइन्छ भने उक्त नाटकहरू क्रमबद्ध रूपमा जिडिएनएस हल दार्जिलिङ तथा चौरास्तामा खुल्ला मञ्चन पनि भइसकेको हामी थाहा पाउन सक्छौँ। यसको साथै उहाँको विविध लेखहरू जस्तै कथा, कविता, नाटक आदि विभिन्न पत्र पत्रिकातिर पनि प्रकाशित भएको पाइन्छ। साहित्यिक विधाको अतिरिक्त यी बहुप्रतिभाका धनी आदरणीय गुरुआमा देविका छेत्री सङ्गीत विधामा पनि उत्तिकै रुचि राख्छिन्, जसको फलस्वरूप उहाँको बाल गीति एल्बम अलङ्कार पनि विमोचन भइसकेको छ। आफ्नो जीवनको उद्देश्य सत्यको खोज भनी बताउने गुरुआमा देविका छेत्री हाल पुस्तक निकाल्ने प्रयासमा लागिपरेकी छिन्। दर्शकवृन्द, यसरी उनको छोटो मिठो परिचयसँगै उहाँले आजको यस मनको कथा कार्यक्रममा उपलब्ध गराइदिनु भएको कथा अन्तर आत्मा सुरु गरौँ है त। अन्त्यसम्म सुनेर साथ दिनुहोला। कथा अन्तर आत्मा यस्तो रहेको छ। शिवानीलाई बाल्य अवस्थादेखि एउटा घटनाले पिरोलिरहन्थ्यो। शिवानी सानै उमेरदेखि ईश्वर भक्ति थिइन्। बाल्य अवस्थादेखि नै भजन कीर्तन, व्रत पूजा, आराधना आदिमा रुचि राख्थिन्। सात्विक भोजन मन पराउँथिन्। समकालीनहरू सबै खेलकुद गर्थे, तर शिवानी सधैँ माटो खेल्ने गर्थे। उसले माटोलाई राम्ररी हातले मुछेर शिवलिङ बनाउँथिन् र त्यसमा फुल आदि चढाउँथिन् र त्यहीँ बसिरहन्थिन्। उसको जीवनमा एक अद्भुत तथ्याङ्क अघि आउँदथ्यो। एक सेतो वस्त्रधारी स्त्री जो पानीको शरीर जस्तो देखिन्थे, जब त्यस स्त्री उसको नजिक आउँथिन् चारैतिर पानी पानी मात्र देखिन्थ्यो। शिवानीले त्यस्तो देख्दथे। त्यस स्त्रीले शिवानीलाई पहाड पर्वततिर पनि डुलाउँथिन्। त्यसपछि एउटा सानो कुटियामा लैजान्थिन्। जब त्यस स्त्रीले उसलाई छोडिदिन्थिन्, ऊ कि
चाहिँ विद्यालयको भवनमा कि चाहिँ घरमै लडिरहेकी हुन्थिन्। सबैले पानी छ्याप्दै उसलाई छकछकाउँदै बोलाउँदै गरेका हुन्थे। एक दिन उसले यो घटना आफ्नो आमा बाला बताइन्। उनीहरूले धामी झाँक्री आदि लगाए तर झन बिरामी हुन थालिन् शिवानी। आमा बाले धामी झाँक्री लगाउन छोडेपछि फेरि ठिक भइन् शिवानी र विद्यालय जान थालिन्। जति जति शिवानी ठुली हुँदै गइन् उक्त घटना कम हुन थाले। बाह्रौँ परीक्षा पास गरेपछि छोरीको जन्मघर होइन कर्मघर ठुलो भन्ने हेतु टाढा दुर्गम क्षेत्रमा शिवानीलाई उसका आमा बाले बिहे गरी पठाए। उसलाई अन्माएर पठाएपछि सहरदेखि केही टाढा पुगेपछि यति डरलाग्दो आधी तुफान चल्यो कि गाडीका पैयाहरू पनि गुड्नलाई अति कठिन पर्यो। पछाडि जन्तीहरू बसेका गाडी पल्टियो, धेरै घाइते भए। शिवानी र बेहुला बसेको गाडी भने ठप्प रोकियो, गुड्न सकेन। पछिबाट कसैले भन्दै थिए कि बेहुली त अलछिन्की रहेछन्, फागुन महिनामा पनि यस्तो आदिवेरी सृष्टिको प्रथम प्रकर हुन्, कहिले यस्तो घटना भएकै थिएन। यति घटना भएपछि जन्तीसहित शिवानीले पनि त्यहाँ नै रात काटेपछि भोलिपल्ट बिहान उज्यालो भएपछि सबै सम्य भएपछि जन्तीहरू अघि बढे। बल्ल बल्ल साँझ परेपछि आफ्नो घर आइपुगे। आफन्त इष्टमित्र सबै प्रतीक्षा साँचिरहेका थिए। विधि विधान र परम्परा अनुसार बेहुली भित्राइयो, बेहुली अर्थात् शिवानीलाई भित्राइयो। तर शिवानीलाई भित्राएको भोलिपल्ट घरमा पालेको गोरु भिरबाट झरेर मर्यो। केही हप्तापछि शिवानीको जेठाजुलाई पुलिसले केही कारणवश पक्राउ गरेर लगे। शिवानीलाई बात बातमा कुलच्छिनाको लाञ्छनाहरू लाग्न थाल्यो। दिन बित्दै गए, महिना बित्दै गए, शिवानीले धेरै तानाहरू सुन्नु पर्यो। अन्त्यमा एउटा घटनाले शिवानीको जीवनमा कठिन परिस्थिति देखा पर्यो। उसलाई त्यस घर छोड्न बाध्य बनायो। शिवानी फेरि आफ्नो जन्मभूमिमा फर्किन्, आफ्नो माइत फर्किन् र माइत फर्किएपछि सरकारी कलेजबाट फर्म निकालेर बिएको परीक्षा दिन तयारी गरिन्। तर कस्तो विडम्बना, आफू गर्भवती भएको र उसलाई साथ दिने कोही नभएको कारणले उसले शिक्षालाई अघि बढाउन सकिनन्। एक दिन उसले संसारबाट छुटकारा लिने सोचिन् र सबै सुतिरहेको मौका छोपी उसले आत्महत्या गर्ने लागेकी थिइन्। फेरि त्यही अद्भुत तफात उसको सामु देखा परिन्। दिव्य प्रकाश स्वरूप त्यही सेतो वस्त्रधारी स्त्री जो पानी जस्तो देखिन्थे। शिवानीले उसको त्यो घाँटीमा बेरिएको चुन्नीको पासो आफै बिस्तारै फुकिएको अनुभव गरिन्। त्यो दिव्य प्रकाशलाई, त्यो स्त्री, सेतो वस्त्रधारी स्त्रीलाई उसले देख्न साथ उसमा एक प्रकारको शक्ति जागृत हुन थाल्यो। उसको मन मस्तिष्कबाट बिस्तारै तिनी नकारात्मक सोचहरू मेटिँदै गयो। त्यसपछि त उसले आत्महत्या गर्ने सोचलाई नै मेटाई र आफ्नो जीवन उनले फेरि सुचारू अघि बढाउन थाली। उसले जागिर गरेर आफ्नो अनि नानीको परवरिश गर्ने हेतु नेपाल गइन्। त्यहाँ एउटा स्कुलमा शिक्षिका पेसा लिएर काम गर्न थालिन्। तर यसै अन्तराल उसले बाह्य ज्ञानहरू पनि हासिल गरिन् र पछिबाट त्यो रहस्य थाहा पाइन् कि जुन उसले सानैदेखि देख्थ्यो त्यो सेतो वस्त्रधारी स्त्री त्यो अरू कोही होइन रहेछ, त्यो त शिवानीकै अन्तरात्मा रहेछ, शिवानीकै अन्तरात्मा रहेछ। र दर्शकवृन्द, यसरी यो अन्तरात्मा कथा अन्त्य भएको छ। हुनु पनि हामी मानिसहरू
धेरै नराम्रो सोच नकारात्मक भावनातिर डुबेर हामी आफ्नो जीवनलाई छिनो बनाउन खोज्छौँ, नराम्रो बाटो पहिलाइरहेका हुन्छौँ। तर हामीले हाम्रो आन्तरिक मनलाई शुद्ध राखेर हामीले हाम्रो अन्तरात्माको कुरा सुन्यौँ भने साँच्चै पनि हामी सुमार्गमा जान सक्षम बन्नेछौँ। र यसरी यो छोटो अत्यन्त मिठो कथाको अन्त्यसँगै हाम्रा आदरणीय कथाकार ज्यूले आफ्नो कथा अन्तरात्माबारे आफ्नो विचार यसरी व्यक्त गरेकी छिन्, सुनौ है त। नमस्कार। अहिले यहाँ जुन कथा प्रस्तुत गरियो, यो कथा काल्पनिक नभएर यथार्थ नै हुन् र यस कथामा एउटी नारी जसको जीवन एक ठुला बडाहरूको निर्णयले गर्दा उसको जीवनमा ठुलो ग्रहण लाग्छ, उसको जीवन सफल बन्न सक्दैन र उसको दाम्पत्य जीवन जुन घरमा उसले बिहा गरेर गएकी हुन्छे त्यो घरमा उसको दाम्पत्य जीवन एकदमै कष्टदायक पीडादायक भएको हुन्छ र उसले आफ्नो जीवनलाई धान्न नसकेर आत्महत्या गर्ने कोसिस गर्छिन् र यसरी आत्महत्या गर्ने कोसिस गर्दा उसले आफूभित्र भएको उसको अन्तरात्मालाई आभास गर्छिन् र उसभित्र जुन विशेषता थिए त्यो विशेषतालाई उसले प्राप्त गर्छिन् र त्यही विशेषतालाई लिएर ऊ अघि बढ्छिन्, यस्ता कार्यहरू गर्छिन्, उसले त्यो कार्यहरूमा ऊ सफल पनि बन्छिन् र यसरी ऊ अघि बढ्दै जान्छिन्। तर उसको बाटोहरूमा धेरै यस्ता अवरोधहरू, बाधा, विघ्न, अडचन, निन्दा, आलोचनाहरू धेरै आउँछन्। तर त्यसलाई उसले आफू नदी जस्तै बनेर जसरी नदीले मैलाको चिलाहरू सबै किनारा लाउँदै आफ्नो बाटोमा निरन्तर बहिरहन्छ नदी, त्यसरी नै उसले बाधा, विघ्न, अडचन, निन्दा, आलोचनाहरू सबै पछ्याउँदै उनी आफ्नो विशेषतालाई लिएर अघि बढिरहन्छन् र यसरी उसले किनभने उसले आफूलाई सकारात्मक दिशातिर मोडिसकेकी हुन्छ, उसले आफ्नो सोच परिवर्तन गरिसकेकी हुन्छ। यसरी शिवानीले आज धेरै कार्यहरू यस्ता गरेका छन् र उसलाई धेरैले जानेका पनि छन्, धेरैले चिनेका छन्, धेरैले बुझेका छन् र धेरैले मानेका छन् पनि। र यो कथा लेख्नुको मूल उद्देश्य पनि यही हो कि हामीमा आत्मविश्वास र हामीमा आन्तरिक शक्ति, हामीले आफूभित्र भएको आन्तरिक शक्तिलाई जागृत गरेर हरेक कार्य गऱ्यौँ भने त्यो कार्यमा हामी अवश्य सफल हुनेछौँ भन्ने हेतु मैले यस कथालाई उजागर गर्न खोजेकी हुँ र यस कथा प्रस्तुत गरिदिनु भएकोमा म श्री मुकेश शर्माज्यूलाई आन्तरिक हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र यस मनको कथा सम्बन्धी मलाई जानकारी दिनुभएकोमा म सरस्वती शर्माज्यूलाई, बहिनी सरस्वती शर्मालाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस युट्युब च्यानल हेरिरहनु भएका सबै महानुभावहरूलाई म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु र धन्यवाद। दर्शकवृन्द, कथाकार देविका छेत्रीज्यूले भन्नुभए झै अन्तरात्मा भन्नुको अर्थ नै हाम्रो आत्मा हो। हामी मानिस नराम्रो कुराहरूतिर अग्रसर भइरहेका हुन्छौँ, तर यद्यपि हामीले आफ्नो अन्तरात्मालाई पवित्र राखी हाम्रो अन्तरात्माको कुरा सुन्यौँ भने सधैँ नै हाम्रो अन्तरात्माले हामीलाई राम्रो दिशातर्फ निर्देश गरेर लानेछ भन्ने यो अन्तरात्मा कथाको छोटो मिठो सन्देशसँगै आजको मनको कथा कार्यक्रमको यस 12 भागमा प्रस्तुत गरिएको कथा अन्तरात्मा हजुरहरूलाई कस्तो लाग्यो त? आफ्नो सुझाव कमेन्ट बक्समा राख्न नभुल्नुहोला।
त्यसरी नै हजुरहरुको पनि यस्तै रचनाहरु भए स्क्रिनमा दिएको मेरो मेल आईडी तथा व्हाट्सएप नम्बरमा पठाउनु भए यस कार्यक्रम मार्फत प्रस्तुत गरिदिने जानकारी सँगै मेरो च्यानललाई लाइक शेयर सब्सक्राइब गरी सहयोग पुर्याउनु होला भन्ने अनुरोध राख्दै आज यस कार्यक्रमबाट म प्रस्तोता मुकेश मुकु शर्मा बिदा लिन चाहन्छु। सुन्दै गर्नुहोला मनको कथा कार्यक्रम। धन्यवाद। फेरि भेटौँला।